यो हो बिपी कोइरालाको नामबाट चितवन भरतपुरमा खोलिएको क्यान्सर अस्पताल। तर यहाँ बिपीका सन्तान उपचार गराउन भने आउँदैनन्। पछिल्लो पटक काङ्ग्रेस नेत्री सुजाता कोइरालाले यहाँ आएर न परामर्श गरिन् न उपचार नै, बरु सरकारी कोषबाट 50 लाख लिएर सिङ्गापुर पुगिन्। सुजाता मात्र होइन, अरू भिभिआइपी र भिआइपी पनि नेपालका सरकारी अस्पतालमा उपचार गर्न मान्दैनन्। भिभिआइपी र भिआइपी नआए पनि जनताले चाहिँ सुविधा लिइरहेका छन्, उपचार गराइरहेका छन्। भरतपुरमा रहेको बिपी कोइराला क्यान्सर अस्पतालका उपनिर्देशक डाक्टर देशकुमार गौतम भिभिआइपी र भिआइपीहरू नआएकोमा दुःख मान्छन्। सुजाताले उपचार गराउने विषयमा परामर्श गरेको भए राम्रो हुने उनको भनाइ छ। एक्चुअली एउटा यो हामीले यो दुर्भाग्य भन्नुपर्छ, किनभने उहाँको बिमार के हो कसो हो त्यो कमेन्ट गर्ने स्थितिमा म छुइनँ। उपचार गर्न सम्भव छ छैन म त भन्न पनि सक्दिनँ जबसम्म मलाई सबै इन्फर्मेसनहरू हुँदैन भने। तर एटलिस्ट अहिले हाम्रो क्यान्सर अस्पताललाई चाहिँ उच्च पदस्थ नेताहरू आएर उपचार नगराइदिनु भएको हामीलाई पनि दुःख लागेको छ। यतैले हामीसँग आएर पनि कन्सल्ट गरिदिनुहोस्, हेरिदिनुहोस्, सायद उहाँहरूले आएर हामीसँग जाँच नगराइकन यहाँ भएको उपचारको बारेमा कमेन्ट गर्न उहाँहरूलाई डिसिसन गर्न पनि गाह्रो भएको होला। उहाँलाई लिड जसले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, सुझाव दिने मान्छेहरूले पनि अलिकति मिसगाइडेड गराएछ कि मिसलिडिङ गराएछ कि भन्ने म सम्झिन्छु। यदि उहाँहरूलाई पनि यो कुरो थाहा हुन्थ्यो भने सायद आउनुहुन्थ्यो कि हामी कहाँ उपचार गर्नलाई, यसले सल्लाह गर्नलाई। तर उहाँहरूले अलिकति आफ्नै देशका स्वदेशी डक्टरहरूलाई अलिकति विश्वास गर्न नसकेको हो कि उहाँहरूको आफ्नो अरू कारणहरूले अन्य कारणहरूले, यसको बारे त मलाई धेरै अरू भन्न मिल्दैन। उता जनताको चाहिँ यही अस्पतालप्रति विश्वास छ र उपचार पनि गराइरहेका छन्। तीमध्ये हामीले केही व्यक्तिसँग कुरा गरेका छौँ। 6 महिनादेखि क्यान्सरको उपचार गराइरहेका महोत्तरीका उपेन्द्र दास न खाना चपाएर खान सक्छन् न लामो समयसम्म बोल्न नै। उनको उपचारमा अस्पतालले दिएको छुटबाहेक 2,50,000 त ऋण लागिसक्यो। दासले उपचार सकेपछि तिर्ने शर्तमा गाउँलेहरूसँग ऋण लिएको बताए। नाम पनि भनिदिनुहोस् त। मेरो नाम उपेन्द्र दास। कति भयो तपाईँको मुखको क्यान्सर भएको छ? हजुर, यो 6 महिना भयो। हिजोसँग चेक गरायो अनि हिजोसँग हेरिहाल्छ नि खाले। कति खर्च भयो अहिलेसम्म? होइन, 2.5 लाख त खर्च अहिले कर्जा लिएको। कर्जा लिनु भएको छ? हजुर। कति लिनु भएको छ कर्जा? 2.5 लाख कर्जा लिने थिएँ। 2.5 लाख लिनु भएको छ? हजुर। अनि तपाईँको अब आम्दानीको स्रोत के हो, के काम गर्नुहुन्छ? खेतीबारीको काम गरेको थिएँ। अनि चारको धिया खुटा है पहिला आएर। 4 बच्चाहरू छ? हजुर। तीन वर्ष अघिदेखि पाठेघरको क्यान्सर पीडित पाल्पाकी 62 वर्षकी कमला बिकका आफ्ना भन्नु छोरी ज्वाइँ मात्र हुन्। क्यान्सर भएपछि सरकारले दिएको 1 लाख छुट बाहेक व्यक्तिगत 16 लाख ऋण लागेको उनले बताइन्। म बिमारी भएको 3 वर्ष भयो। नेपाल सरकारले 1 लाख दिनुभएको थियो, व्यक्तिगत 15 लाख 16 लाख रुपियाँ पैसा सबै भ्याइयो। घरमा आसुरा छैन, छोरा छैनन्, मेरा छोरी 2 बहिनी हो। खालि समूहका ऋण खोज्ने ल्याउने यसो उसो गर्नेबाट काम चलाइरहेछु। अनि पाठेघर काट्नु मिल्दैन भन्नुभयो, सेकाइ गर्ने भन्नुभयो, सेकाइ गरियो, 3टा केमु लगाइयो, अहिले पनि सेकाइमा छु म। अनि चाहिँ नि पिचामा अलिअलि विषय भएपछि भयो, अहिले फेरि उस्तै व्यथाले पीडित छु। हेर्नुहोस्, सन्चो भएको छैन, आशुरत पनि छैन। यति बेला त खालि ऋण खोजेर नै आएकै छु। 3 वर्ष भयो म बिमारी भएको। 3 वर्षदेखि पेटमा क्यान्सर भएका कञ्चनपुरका छत्रसिंह डगौरा 8 महिनादेखि अस्पताल धाइरहेका छन्। गरिबी र क्यान्सरले जीवन गुजारा चलाउन मुस्किल भएको उनले सुनाए। कति खर्च भयो अहिलेसम्म तपाईँको यो रोग उपचारको लागि? अहिले अब इन्डियादेखि भनौँ कि अब नेपाल सबै गर्दाखेरि लगभग 6.5 लाख जति लागिसकेछ सर। यहाँको छोडेर उतै उतैतिरको कोहलपुर गराए, इन्डिया बरेली गए, लखनऊ गए, अनि त्यहाँ पिलीभीत गए, अनि त्यहाँ महेन्द्रनगर हाम्रै नेपालमा गराए, धनगढी गराए, पलिया गराए, यदि ठाउँ लगाएर 6.5 लाख जति मेरो उतैको लागेछ। अब यताको अलग छ सर। अब रोग नपत्ता लागेर 5 वर्ष जति कोहलपुर र उता इन्डियातिर गरियो, अब लास्टमा यहाँ रोग पत्ता लागेपछि यहाँ आएको हो। बेबी कोइराला मेमोरियल क्यान्सर अस्पताल 194 बेडसहित सञ्चालनमा छ।
अस्पतालले क्यान्सर तथा क्यान्सरको लक्षण देखेकाहरूको उपचारका साथै क्यान्सर परीक्षण समेत गर्ने गरेको छ। यहाँ दैनिक 500 देखि 600 बिरामी ओपिडीमा आउने गरेका छन्। बिपी कोइराला क्यान्सर अस्पतालमा बिरामीका लागि सरकारले 1,00,000 मूल्य बराबरको शुल्क छुट समेत दिने गरेको छ, तर भिआइपीलाई भने उपचारका लागि विदेश नै प्यारो भएको छ। रातोपाटी .com का लागि चितवनबाट शम्भु दंगालको रिपोर्ट।